प्रचण्डको राजीनामा संसदमा खैला बैला, माओवादी एमालेको हानाहान, पाँच मन्त्री घाइते। एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागे। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने भएको छ। बुधबार बसेको संसदीय दलको बैठकले सरदार प्रीतिम सिंह पटक पटक भारत गएर आफूलाई प्रधानमन्त्री बनाएको भनी प्रचण्डको अभिव्यक्ति मुलुकको सार्वभौमिकता विपरीत रहेको भन्दै राजीनामा माग गर्ने निर्णय गरेको सांसद ठाकुर गैरीले बताएका छन्। सरदार प्रीतिम सिंहको किताब विमोचनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सार्वभौम संसदको मर्यादा विपरीत रहेको निष्कर्ष निकाल्दै राजीनामा माग्ने निर्णय गरेको गइरहेको भनाइ थियो। प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको सार्वभौमिकताको मर्यादा गरेको छ। यो अभिव्यक्ति घातक छ। सदनमा विरोध गर्छौँ र प्रधानमन्त्रीको राजीनामा माग गर्छौँ उनले भने। सचेतक महेश पर्तिउलाले पनि प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले संसद जनमतको अपमान गरेको सशक्त विरोध जनाउने बताएका छन्। हामीले संसदीय दलको बैठक अपरझट आयोजना गर्यौँ र 18 गते प्रधानमन्त्रीले सार्वभौम संसदको विपक्षमा अभिव्यक्ति दिनुभयो। दिल्लीले प्रधानमन्त्री बनाएको अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीको यो अभिव्यक्ति संसदमाथिको अपमान हो, जनादेशमाथि गरेको अपमान हो। यो कुरा सदनमा राख्नेछौँ। बर्तौलाले भने यो सामान्य विषय नभएको र एमाले यसको शक्ति विरोध गर्ने बताएका छन्। मैले नबोलेको कुरालाई उचालेर बवण्डर गर्न खोजेको छ, त्यसबाट केही हुनेवाला छैन प्रचण्डको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतिम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूले बोल्दै नबोलेको कुरालाई उचालेर बवण्डर गर्न खोजिएको जिकिर गरेका छन्। यसबाट विपक्षीहरूमा कति पूर्वाग्रह छ भन्ने देखिन बताउँदै उनले त्यसबाट केही नहुने बताए। 18-18 गतेको कार्यक्रम प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतिम सिंह पटक पटक दिल्ली गएको बताएका थिए। उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको लगायतले विरोध गर्दै आएका थिए। आफ्नो आलोचना भइरहेको बेला आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रष्टीकरणको शैलीमा प्रचण्डले आफूले हिजो त्यो कुरा नबोलेको जिकिर गरे। उनले भने, आज म सुन्दैछु, एउटा किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको कुरा होइन, उनले बोलेको मैले भनेको। उहाँ सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ, कहिले दिल्ली, कहिले नेपालको पार्टीसँग छलफल लाग्नुहुन्थ्यो। उक्त अभिव्यक्तिलाई उचालेर बवण्डर गर्न खोजिएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसबाट प्रतिपक्षी कति विपक्षित छ भन्ने देखिएको टिप्पणी गरे। उहाँको प्रीतम सिंहको बारेमा भनेको कुरालाई उचालेर अहिले बवण्डर गर्न खोजिएको छ, त्यो बेलुन पछि छिट्टै फुट्नेवाला छ, त्यसले केही हुनेवाला छैन प्रधानमन्त्री प्रचण्डले भने। उनले थपे, त्यसले के देखिन्छ भने हाम्रो विपक्षीहरूमा कति धेरै पूर्वाग्रह र विक्षिप्त छ भन्ने कुरा देखिन्छ, तर हामी दृढताका साथ आफ्नो मिसन अगाडि बढेका छौँ।